पार्टीको अब गुटलाई चाहिँ अन्त्य गर्नुपर्छ र पार्टीको भागभण्ड अन्त्य हुनुपर्छ, पार्टी संस्थागत जानुपर्छ। पार्टीभित्र जब विवाद आउँछ, अन्तर्द्वन्द्व हुन्छ, अनि त्यहाँबाट पार्टीमा गुट उपगुट आउँछ, त्यसले त पार्टी अगाडि बढ्दैन। नेपाली काङ्ग्रेस पार्टीभित्र सहमति, सहकार्य र समझदारीबाट नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्दछ र सबै नेताहरूमा भावनात्मक रूपले चाहिँ एकता भएर जानुपर्दछ। गुट चाहिँ के अरे, अब त्यसरी विभाजित भएर अब गुटै बनाएर अब यो पार्टी नै धराशय हुने अरिकन त कसले लाग्छ र अब लाग्दैन त्यसरी? पार्टी चाहिँ नि अत्यन्तै अप्ठ्यारो परिस्थितिमा, नेपाली काङ्ग्रेस इतिहासकै अप्ठ्यारो घडीमा उभिएको बेलामा पार्टीलाई चाहिँ नि गुटगत राजनीतिबाट माथि उठाएर सबैको सहमतिबाट, सबैको सहकार्यबाट चाहिँ नि अगाडि बढ्नुको विकल्प छैन। पार्टी सहमति, सहकार्य, एकताका साथ अगाडि बढ्न सकेन भने जुन यो अब अर्को पटकको सरकार निर्माण गर्ने पार्टीको हामीले जुन परिकल्पना गरेका छौँ त्यो बन्न सक्दैन। गुट उपगुट पार्टीमा निरन्तरता, यो सधैँभरि यो गुट र उपगुटले काङ्ग्रेस अगाडि बढ्दैन भन्ने जुन धेरै जनमानसमा काङ्ग्रेस सप्रिएर जाओस्, काङ्ग्रेस सुधारिएर जाओस्, सिङ्गो एकताबद्ध काङ्ग्रेस अगाडि बढोस् भन्ने जनताको चाहना छ।